यसमा यस प्रेसिडेन्ट्सहरुको हाइट्सको एउटा डेटा सेट छ हैन यो डेटा सेटबाट अलिकति इलस्ट्रेसन एनालिसिस हैन ओके सो अब हाम्रो डेटा सेट छ प्रेसिडेन्ट हाइट्स.csv है आई थिंक यो चाहिँ तपाईहरुले चाहिँ यसमा यदि drive to collaborate you need to install or rather you need to upload Google Drive. Let's see if it's here. President Heights. Maybe some Drive to connect to Google Drive. Okay. Drive by it. So we are near maybe somewhere. It's right here. It's President Heights. Yeah, President Heights.csv. Yes, okay, it's like so. Let me copy, right? Copy path. This is path copy, and this is इसको सीधै अब इसको raw file हेर्ने भने सीधै हेड गरेर हैन I can give the path right head गरेर यो कनेक्ट गरेर हजुरले गर्नुभयो नि त्यो गर्नलाई हामीले पहिला हजुरले त्यो पठाएको त्यो ड्राइभमा अपलोड गरेर राख्नु पर्छ हैन हजुर मैले जुन पठाएको छ नि त्यसलाई चाहिँ ड्राइभमा अपलोड गर्नु होला अनि अपलोड गरेर अनि अपलोड गरेपछि आउँछ के अनि त्यसपछि त्यसमा जुन यहाँ छ नि त्यसमा त्यो जुन फाइल देखिन्छ फाइल देखेपछि अनि यहाँ यो थ्री डट्स यहाँ गरेर अनि कपी पाथ गरेर ओके ओके अनि यसै गर्दाखेरि यसले चाहिँ र फाइल हैन र फाइल यसरी यो चाहिँ यो ह्याश टेबल यो एक्सक्लेमेसन मार्क छ नि त्यसको मतलब के भन्दा यसले यो चाहिँ रेगुलर ब्याश कमान्ड के ब्याश भन्दा नर्मल नम्बर कमान्ड लाइन यो पाइथन कोड होइन है इट्स नट पाइथन कोड अब यसलाई हामी पाइथन कोडबाट कसरी हेर्ने पाइथन कोड कसरी भन्ने भन्दाखेरि अब लेट्स गो हियर है अनि यसको लागि हामी प्यान्डास भन्ने छ एउटा लाइब्रेरी हैन जुन हामी प्यान्डास पछि एकदमै डिटेलमा पढ्छौँ फेरि 2 हप्ता त्यो प्यान्डासमै हामी स्पेन्ड गर्छौँ है सो हामी प्यान्डास एज पिडी है प्यान्डास एज पिडी हामी उपयोग गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ भने पिडी डट रिड csv read underscore csv गरेर अनि त्यसपछि मैले यसलाई पाथ दिनुपर्छ त्यसपछि यसलाई जुन यो डेटा यो एज डेटा फ्रेम आउँछ यो एज डेटा फ्रेम आउँछ त्यो डेटा फ्रेम के हो हामी एकदमै डिटेलमा पढ्छौँ है ओके सो यो भयो ओके सो यो गरेपछि प्यान्डासबाट हामी प्यान्डासबाट त्यो csv फाइल csv को कमा सेपरेटेड भ्यालुज है कमा सेपरेटेड भ्यालुज यहाँ हेर्नुहोस् यो डेटा यस्तो छ 1 कमा जर्ज वासिङटन कमा 189 यो कमा जन एडम्स कमा भन्छ भनेपछि यो कमाले छुट्याउँछ भ्यालुजहरुलाई के भनेपछि यो एउटा रो हो यो अर्को सरी यो एउटा कलम हो यो अर्को कलम हो यो अर्को यसरी सो यसलाई चाहिँ csv फाइल भन्छ हैन कमा सेपरेटेड है त csv फाइल अनि अब लेट्स डु दिस है अब यसलाई म रन गर्छु चाहिँ रन इट है अब हाम्रो डेटा आयो है लेट्स सी हाम्रो डेटा कस्तो छ डेटा यहाँ धेरै छ है त त्यसै हेर्नुहोस् है डेटा यस्तो छ यो रिड csv गरेर मैले यो पाइथनबाट रिड गर्यो हैन डेटा चाहिँ यस्तो छ अर्डर छ नेम छ हाइट छ इन सेन्टिमिटर है अनि यो चाहिँ फर्स्ट प्रेसिडेन्ट
George Washington, 189 centimeters. And second President John Adams, 170 centimeters. Right? So, actually, 41st right? So Barack Obama, right? Barack Obama also. So you so we just read the data, the CSV data, CSV file, and using pd.reads. Right? So, we have some key questions. So, okay. All right. So about सर यसमा नम्पाईबाट चाहिँ इम्पोर्ट गर्न मिल्दैन सर हामीले पान्डास गर्यौं भने छैन नम्पाई पनि गर्नु नम्पाईमा त्यस्तो डेटा स्ट्रक्चरै छैन यो चाहिँ प्यान्डासमा यो टेबुलर डेटा स्ट्रक्चर छ नाइस डेटा फ्रेम यो चाहिँ डेटा फ्रेम हो बाइ द वे है सो डेटा फ्रेम छ त्यस प्यान्डासमा चाहिँ के नम्पाईमा छैन डेटा छ नि त टाइप डेटा है so it's a data frame pandas data frame right so you pandas so यो त यो स्पेस पढ्ने भने pandas नै हो so pandas तपाईले लेख्नुहुन्छ it's so powerful when it comes to this really tabular data हुन्छ नि एकदमै powerful छ यसको okay so let's do this अब हाम्रो यो we read the data अब हामी हाइटमा उनीहरुको हाइट छ height को let's do some visualization plus analysis है त okay so when you see हामीले के गर्नु भन्दाखेरि अब यसमा के गर्नु okay heights अब यसलाई के गर्ने भन्दाखेरि अब यसको मैले I can do data dot यसमा के columns छ त्यो okay on the data frame is so एकदमै flexible एकदमै nice and so order छ name छ height in centimeters okay order name height centimeters so right here order name height centimeters so order अब यसलाई चाहिँ I need to access मलाई चाहिँ I want to we want to analyze the height भन्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले म height मात्रै लिन्छु है त let's do I want just the heights है let's see this works okay normally अब यसमा स्पेस छ कि स्पेस छैन भने लिँदैन है यसो स्पेस यसो डट नोटेसनमा आउँदैन यदि स्पेस छैन भने यसरी अर्डरहरु मिल्छ हैन अर्डर सबै अर्डर हुन्छ है यसरी हेर्नुस् है यो चाहिँ यो सिरिज अब्जेक्ट हो सिरिज चाहिँ पछि है सिरिजमा यसरी नेम यो सबै यो डट नोटेसनबाटै आउँछ यसरी डट नोटेसन तर यो चाहिँ हाइट सेन्टिमिटर चाहिँ त्यसमा स्पेस भएको हुनाले आउँदैन त्यसको लागि हामीले यो हाइट सरी हाइट मात्रै चाहियो भने हामीले यसरी हाइट सेन्टिमिटर यसरी गऱ्यो भने you'll get all the heights सबै हाइट हुन्छ यो चाहिँ यसलाई चाहिँ हामी इन्डेक्स भन्छ अनि यो सिरिज पढ्दाखेरि हामी आइहाल्छ okay so by the way यो भएन अब यसलाई चाहिँ हामी सजिलोको लागि you can turn it into numpy array यसलाई चाहिँ numpy array भनिन्छ है so के गरौँ भन्दाखेरि heights it's equal to अनि numpy array मा np numpy let's see I will import numpy गरौँ है त so import numpy as np हैन अनि म यहाँ के गर्छु भन्दाखेरि np dot array यसलाई array मा लगायो भने अब यो यसको एक्स्ट्रा इन्डेक्स जान्छ है यो गरेर हामीले सिम्पली के गर्यो भन्दाखेरि we got this height हैन हाइट मात्रै हाइटको डेटा मात्रै लियो नेम अर्डर के पनि आउँदैन खाली हाइट है सबै हाइट मात्रै आउँछ यसमा हाइट मात्रै आउँछ अनि त्यो हाइट अनि यो सिरिज टाइपमा छ कि सिरिज भन्दा हामी एरेमा भयो भने हामी अझै सजिलो हुन्छ त्यही भएर हामी एरेमा कास्ट गरेर के कास्ट भनेको तपाईलाई थाहा छ एरेमा कास्ट गरे है अनि त्यो जुन रिजल्ट आउँछ त्यसलाई हाइट्समा राख्यो यो कुरा बुझ्नु भयो है ओके सो हाइट्स आयो
अब चाहिँ हाइट्स कस्तो छ है हाइट्सको डिजाइन चाहिँ हाइट्स है हाइट्स है यसरी एउटै एरेमा आइदियो कि नाइसली है नाइसली एउटै एरेमा सबै 41 प्रेसिडेन्ट्स हैन सबैको हाइट छ एउटै एरेमा आयो यहाँसम्म बुझिराख्नु भएको छ यहाँसम्म केही कन्फ्युजन छ सर थोरै एकचोटि त्यो इम्पोर्ट गरेकोमा थोरै देखाइदिनु न यस्तो माथि थोरै माथि यो चाहिँ हजुर यो चाहिँ यो सिम्पली यो प्यान्डासको एउटा यो फङ्सन छ रिड एक्सेल रिड जे पनि छ कि त्यहाँ रिड सिएसपी रिड पिडिएफ यस्तो यस्तो धेरै छ कि त्यसमा त्यो रिड ओके त्योभन्दा माथिको चाहिँ कसरी आएको थियो यो चाहिँ यो चाहिँ भन्दा हो हजुर हजुर यो त सिम्पली यो प्यान्डास कोड हो यो प्यान्डास कोड होइन यो चाहिँ सिम्पल नर्मल जस्तै सेलमा लेख्ने है सेलमा सो यो सबै नोट्समा छ नोट्स म एक्सप्लेन पनि गरेको छु त्यसमा हेर्नु होला प्र्याक्टिस है ओके त्यो बाहेक यहाँसम्म के बुझ्नु केही नबुझेको के छ सिम्पली हामीले अब यो त्यसको हाइट लिएर हाइट मात्रै कलम लियो अनि त्यसलाई चाहिँ एरेमा कन्भर्ट गर्यो है ओके सो यति गरिसकेपछि नाउ वी क्यान डु लट अफ थिङ्स जस्तै तपाईँको होइन यसको एभरेज हाइट कति रहेछ लेट्स सी है अब हाम्रो एभरेज हाइट निकाल्दा के गर्छ मीन त्यसपछि हाइट्स मीन कति आउँछ है यो चाहिँ 179.73 यो चाहिँ मीन रहेछ है र एभरेज हाइट भनेको करिब 180 सेन्टिमिटर रहेछ है रेजिडेन्स है ओके वी क्यान डु लाइकवाइज म्याक्सिमम हाइट कति रहेछ एनपी डट म्याक्स होइन कति सिम्पल छ हेर्नुहोस् त क्यालकुलेसन है कोड हेर्नुहोस् म्याक्स हाइट कति रहेछ 193 है मिन हाइट कति छ एनपी डट मिन है मिन हाइट्स है मिनिमम कति रहेछ 163 मिनिमम 163 म्याक्स 193 mean height यति छ and this is median height median np dot median height कति छ median height is 182 median okay all right this thing really what else standard deviation पनि हेर्नुस् यो normal distribution मा छ as you will see okay np dot std standard deviation std this is the I can do heights, right? Standard deviation. 6.9. Okay, and likewise, see, we're plotting on it. So you can see. We like say about histogram. So let's see. Escalate import that plotlet. Not Python SPH यो गरेर अनि त्यसपछि lt dot hist त्यसपछि heights this try this yeah we'll improve this so so अब यो हिस्टोग्राम करिब से हेर्नुस् त यसरी गएर यसरी नर्मल डिस्ट्रिब्युसनको बेल कर्भ छ नि है करिब त्यति किनभने त्यो अब धेरै डेटा छ भने जति तपाईको जति धेरै डेटा भयो नि त्यति नै त्यो क्लोज टु नर्मल डिस्ट्रिब्युसन देखिन्छ यसमा एकदमै थोरै डेटा छ यो 40 डेटा सेट 40 पोइन्ट्स भनेको एकदमै कम डेटा है एकदमै कम डेटा त्यतै पनि you can see that it shows a normal distribution pattern. A normal distribution there is.
right? Okay, so it shows that normal distribution. Normal distribution. Obviously, of course, your C1 is zero. We can make it beautiful, but we don't need to worry. I mean, the possible areas. Right? I just want to show you this. यसको mean जुन mean छ mean चाहिँ हुन्छ 79 179 I think somewhere around here and you see smooth out so 193 max 163 so overall it shows that it's showing a normal distribution pattern right normal distribution okay so by the way okay histogram have I talked about what histogram key over the manage I know, sir. Okay, all right. So histogram is the line. Okay, histogram given line. Let me. I think I can. My code button say that right, and then you'll see what's see. The code man say x x is equal to 1 1 1 2 2 2 right 3 5 5 5 5 5 well right? 0 यस्तो खालको डिटेल्स हेर्नुस् है यस्तो खालको डिटेल्स छ अनि मैले यसलाई मैले यसको हिस्टोग्राम चाहिँ त plt dot hist है हिस्टोग्राम hist x so यो हेर्दाखेरि तपाईले तपाईँको डेटा त्यहाँ छ हैन ग्राफ पनि छ यसबाट के डिड्युस गर्न मिल्छ what can you deduce डेटाको फ्रिक्वेन्सी दिन्छ सर frequency very good frequency right very good हेर्नुस् त जस्तै 0 दुईटा 0 छ 0 मा दुईटा छ है 1 कतिवटा छ हेर्नुस् यहाँ तीनटा देखाइरा छ यहाँ तीनटा छ है 1 2 3 4 कतिवटा छ 2 कति 2 कतिवटा छ 1 2 3 4 चारवटा छ नि 2 हेर्नुस् त 4 है अनि 3 चाहिँ कतिवटा छ 3 एउटा मात्रै छ 1 देखाइरा छ है 5 कतिवटा 1 2 3 4 5 पाँचवटा छ हेर्नुस् त 5 5 वटा छ and so on 4 छैन के पनि देखाएन see histogram भनेको त्यही हो तपाईको it shows the the frequency count frequency count right त्यसै अब यो चाहिँ discrete data भयो हैन यो भयो यस्तो अब यो discrete data हो हैन यो continuous data मा चाहिँ त्यस्तो भएको त्यसमा चाहिँ त्यो बिनिङ गर्नुपर्छ बिन गरेर गर्नुपर्छ है त्यो चाहिँ आउँछ पछि है यो हिस्टोग्राम पनि है यस हिस्टोग्रामको आइडिया आयो तपाईहरुलाई हिस्टोग्रामले भनेको कुनै पनि उमा कतिवटा छ कुनै पर्टिकुलर नम्बर हैन त्यो कतिवटा छ त्यो रिसेट है जस्तै अब यहाँ 165 कतिवटा एउटा मात्रै छ 165 को अराउन्ड एक्ज्याक्टली 165 हो नभएको न जस्तै 163 होला यहाँनिर सो त्यो चाहिँ कति छ एउटा मात्रै रहेछ है जस्तै यो हेर्नुस् यो चाहिँ 180 182 83 कति छ जस्तै 12 वटा छ 12 जना प्रेसिडेन्टहरु यति हाइटमा रहेछ यो हाइट जस्तै 182 जति 12 जना प्रेसिडेन्ट छ है एकदमै धेरै हाइट भएको पनि कति छ 190 करिब 193 जति भएको जम्मा कति दुई जना छ है यसको मतलब चाहिँ एकदमै कम हाइट भएको र एकदमै बढी हाइट भएको दुवै चाहिँ कम छन् के है अब यो बिचमा बढी छ है यो कुरा बुझ्नुमा बुझिरहनु भएको छ Yes, sir. The question says okay यो अब हामीले हिस्टोग्राम पनि हेर्यौं है हिस्टोग्राम कसरी भयो हैन सो यु सो दैट है अब विभिन्न यस्तो यो भाइटल स्ट्याटिस्टिक्स भयो समरी स्ट्याटिस्टिक्स भयो यसरी मजाले निकाल्न सकियो कि हैन
कति simple code, very simple code, है plot पनि कति simple गर्नुस् है all you need to do is हैन plt import गर्यो अनि सिधै plt.hist त्यति हो that's it 2 lines of code है 3 line of code मात्र हुन्छ all right so okay let's do सर त्यो लास्टमा तपाईले दिनुभएको सेमिकोलनले plt.show को काम गरिरहेछ हो ए हैन ओके यसमा चाहिँ के भइरहेछ जस्तै यो नगर्दाखेरि के हुन्छ मैले यो गरिन भने यहाँ यसले चाहिँ यो रिटर्न गर्छ किनभने यो त एउटा फंक्सन हो हैन मेथड हो यसले रिटर्न समथिङ उसले चाहिँ यो डेटा रिटर्न गरिरहेछ जुन कि आई डोन्ट नीड इट हैन त्यसलाई सप्रेस गर्नु पर्यो भने चाहिँ मैले यो गर्ने भने त्यो उसले जुन रिटर्न गरेको जुन हुन्छ नि जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ प्रिन्ट गर्दैन है अब यसले यो प्लटिङ चाहिँ उसले चाहिँ त्यो फंक्सन गरिहाल्छ हैन अनि यसले भ्यालु रिटर्न पनि गर्छ है रिटर्न गर्छ त्यो रिटर्न भ्यालु देखाएर पनि काम छ यसले चाहिँ यो रिटर्न गर्छ हैन सो अब यो चाहिँ चाहिँदैन त्यसले गर्दाखेरि यसलाई सप्रेस गरेर बुझ्नुभयो बुझे सर अरु के क्वेशन्स हुन्छ next thing, right? The next is computational arrays of broadcasting, another powerful idea. It's the U-function, such a powerful idea, powerful mechanism, powerful tool, powerful mechanism, right? Just like that. Right? Broadcasting is another such powerful mechanism, right? As you will see, very powerful. So, the data science, machine learning, broadcasting, huge dimensional, highly dimensional. User is broadcasting or the simple expression it is simple right I mean it's really powerful okay previously you saw how NumPy's universal functions can be used to vectorize operations right vectorize operations expressions simple but simple expressions they code statements really that's such powerful thing yeah, and then like vectorize operation works. Thereby, you can eliminate slow loops. Loops are really slow, right? So, another means of vectorizing operations by using NumPy's broadcasting. Okay? Broadcasting. Yeah, but let's see what is broadcasting and how it works. It's a fundamental idea. Right? Data science, it's a fundamental idea. Data, especially Python data science. Broadcasting okay. Let's see. Broadcasting is a set of rules for applying binary U-funcs, right? And this on an array is different. So normally unmatched matrix or vectors and you can easily do computations among them. Operations server also, and then it takes care of the shape and size is really after take care of it, right? As you'll see, right? It's really powerful. Right? Let's say it's fine. So it's the U-func is not like simple. It's the extra y. Okay? You do it. I don't need to write the code. So it's fine. So x equal to np.array. Your array, your arco array. Simply x y got you do size so simply. And your element wise addition. So 1 plus 4, 5, 2 plus 5, 7, 6 plus 3, 9. It's a simple one. It's a broadcasting type. They both are the same. Right? Well, they are the same shape and size. Right? It's a normal U-func. Right? Okay. It's not the key problem same. It's a normal U-func file. Right? Thorough. I know. Okay. So how about this? X plus 3. That's Ismail. See, you're a scalar, no? You're a scalar, and 3 is a scalar, and X is a vector. And basically, vector it's a one dimensional, of course. You see, NumPy array. And you say NumPy array. And you plus right scalar some journey. I do the heady. Your cosy, right? How does it work? Because the shape of the mill then, right? Due to the shape of the right? Okay. So how does it work? Right? Okay, let's see. This thing.
x is equal to np dot array, np dot array is 1 2 3 4 5, right? Is this one? And then if I do x plus 5, right? And let's see. Okay, so हरेक element में लिखते 5 जोडेर आयो जस्तो है, हरेक element मा 5 जोडेर आएको छ है। तर कसरी है? अनि एउटा simply scalar हो, this is an array है। How come? भन्दाखेरि यहाँनिर broadcast ले भइरहेको छ कि है। What does that mean? है, that means कि अब let's अब यस कसरी हुन्छ भने यसमा के हुन्छ? Let me show you how this works. Then यसमा के हुन्छ भन्दाखेरि यसमा के हुन्छ? So you say 1 2 3 4 5 so your array, okay? 1 2 3 4 5 plus हामी यहाँ 5 गरेर छौं नि। खासमा के हुन्छ भन्दाखेरि यो something like this है। 1 2 3 4 5 छ नि प्लस अनि यतातिर आएर के हुन्छ भन्दाखेरि एउटा 5 1 2 3 4 5 2 3 4 5 यस्तो हुन जान्छ कि है। यस्तो भएपछि अब चाहिँ element wise हैन। 1 plus 5 is equal to 6 हैन। त्यसै 2 plus 5 is 7 element wise हुन्छ है। 3 plus 5 is 8 and so on है। 9 10 बुझ्नु भयो? यसरी भनेपछि यहाँनिर यो चाहिँ यो यसले चाहिँ आफ्नो dimension उसले यसको अनुसार एडजस्ट गरिदियो कि है। जुन यसको dimension छ नि, जुन 5 यसको dimension चाहिँ हैन यसरी हैन यसलाई सुहाउँदो गरी मिल्ने गरी हैन, यसलाई मिल्ने गरी उसले एडजस्ट गरिदियो कि है। अनि त्यसपछि हाम्रो सिम्पल यु फर्म भयो है। सो यसैलाई हामी ब्रोडकास्टिङ भन्छौँ कि ब्रोडकास्टिङ है। यहाँनिर के भयो? 5 चाहिँ ब्रोडकास्ट भयो है, ब्रोडकास्ट है। सो दिस इज कल्ड ब्रोडकास्ट है। So yes, a one-dimensional case right now. We can do the same thing for multi-dimensional case. You could have you? Okay, anyway. So or as I I don't think okay, so this thing okay, let's see. Okay, so let's say you're a two-dimensional array, right? Two-dimensional array or go one-dimensional array, right? Two-dimensional, one-dimensional. Okay, let's try this. Right? Two-dimensional, one-dimensional. Right? Okay, say I have a two-dimensional array. R2D, right? R2D is equal to np.once, right? Okay, so 3 by 3 per array. Okay? So and then just the very you're a one-dimensional correction. Okay? np dot array. Okay? What's that? There was 1 2 3. Right? So I want to add these two. It's go shape the middle line. Right? Okay. So it's go shape mathematics. It's go shape. This is so it's go shape that is a shape. So shape that is a shape is equal to. Okay. Any it's go shape that is. It's go shape that is. 1 by 3, sir. 1 by 3, sir. No. 1 by 3. 3 comma. Yes.
यो त 2 dimension, यो त 1 dimension हो नि त हैन ओके 1 dimension हो नि त हेर्नुस् न है यसो 1 dimension है the 1 dimension हो so 3 by 1 भनेको त 2 dimension भन्नु ओके ल ओके यहाँसम्म केही प्रब्लम छ बुझिराख्नु भएको छ है ओके सो एउटा 3 by 3 को छ एउटा 3 कमा हैन 1 dimension छ can we add them है ल यसलाई म रन गर्छु अब यो दुईटालाई एड गर्ने है त लेट्स सी है त so if I do add 2d right add 2d plus add 1d hey add 1d let's try let's try let's see see 234 234 235 यो कसरी आयो hey let's see let's यो कसरी आयो let's see okay यो कसरी आयो भने यस्तै एड 2d चाहिँ एड 2d कस्तो छ एड 2d चाहिँ कस्तो छ भने 111 rather 1.0 1.0 111 लेख्छु है त म 3 by 3 हैन 3 by 3 को 1 छ हैन अनि अर्को एड 1d के छ एड 1d छ तपाईको एड 1d चाहिँ तपाईको कति छ 1 2 and 3 छ है 1 2 3 छ है ओके सो अब के हो भन्दाखेरि यो चाहिँ 3 by 3 छ okay this is 3 by 3 हैन अनि यो चाहिँ 3 by 1 छ है 3 by 1 छ sorry 3 by 1 3 कमा छ है यस्तो खालको छ है हजुर हैन यस्तो हैन सो अब के भयो भन्दाखेरि अब यो 3 by 3 भनेपछि यो जुन 3 कमा छ नि त्यसलाई हामी 3 by 3 मा लैजान सकिन्छ नि हैन ताकि दुवैको यो डिमेन्सन म्याच होस् भने चाहिँ हामीले के गर्छौं भन्दाखेरि यसलाई हामी डुप्लिकेट गर्छौं के यहाँ डुप्लिकेट 1 2 3 डुप्लिकेट हुन्छ है डुप्लिकेट हुन्छ अनि फेरि अर्को अझै एउटा डुप्लिकेसन 1 2 3 भनेपछि 3 by 3 को भयो नि यो हैन अब चाहिँ एलिमेन्ट वाइज कम्पिटिसन चाहिँ हैन 1 + 1 यसै 2 आयो नि त है सबैमा 1 यो सबै 1 1 छ यहाँ सबै 1 यो जोड्दाखेरि कति 2 2 2 आउँछ है त्यसै गरी यो 2 2 2 छ सबैमा 1 जोडेको छ नि हैन त्यसले गर्दाखेरि 3 3 3 आयो हैन सबै यहाँ हेर्नुस् 3 3 3 छ त्यसमा सबैमा 1 जोडेको छ त्यसैले अफ कोर्स 4 4 4 आयो है यो कुरा बुझ्नु भयो बुझ्नु भयो ओके सो यही हो ब्रोडकास्टिङ यहाँनिर ब्रोडकास्टिङ भयो जस्तो एड 2d यसै ब्रोडकास्ट भयो कि है ब्रोडकास्टिङ भयो अनि त्यसपछि त्यो कम्पिटिसन भयो सिम्पल युफङ कम्पिटिसन भयो है ओके सो एकदमै यो एकदमै सिम्पल तपाईँको एक्सप्रेसन्सहरू एकदम सिम्पल बनाइन्छ कि alright so likewise let's see okay अब एउटा गरौँ है त सो लेट्स सी okay alright let's try this one है दुईवटा 1 dimension है दुईवटा 1 dimension भनेपछि rather एउटा चाहिँ 2 dimensional हुन्छ एउटा चाहिँ 1 dimensional ring है त so let's try this अलिकति more complicated a little bit है अलिअलि so let's see अब हाम्रो let's see air 1d छ हैन probably I can use that air 1d यस्तो छ है त्यसै गरी मैले के गर्छु यहाँनिर मैले के गर्छु let's try something say I want to do यसलाई एउटा reshape गर्नु air एउटा column vector है त column vector है c vector है column vector को एउटा है column vector है so I can do यसैलाई है air 1d हैन air 1d के गर्नु पर्यो मैले column vector बनाउन column नि np.new x हुन्छ new x है so यो गरे पनि हुन्छ problem है let's see air underscore c back let's try भनेपछि अब यहाँ यो चाहिँ एउटा 1 dimensional ray हो हैन यो चाहिँ के भयो column vector यो चाहिँ 2 dimensional छ यसको शेप कति हुन्छ यसको शेप कति छ
shift 3,1. yes, that's right. 3,1. 3,1 अनि यसको shift कति हुन्छ यसको shift कति हुन्छ 3, 3, very good. है 3, okay, excellent. है अब चाहिँ के गर्ने let's see है 3, 3, 1 है यस्तोमा हामी के हुन्छ है let me show you है अब let's try this. Alright, so यसमा एउटा चाहिँ के छ 1 2 3 हो 1 2 3 चाहिँ air के थियो 1D हो या air 1D है air 1D चाहिँ यस्तो छ है 1 2 3 छ अर्को चाहिँ air Sept air underscore Sept हैन is equal to 1 2 3 है अब यस्तोमा के हुन्छ भन्दाखेरि अब use something like हुन त यो 1 dimensional array हो हैन so basically अब यो चाहिँ हामी के गर्न मिल्छ भन्दाखेरि यसमा यसको shape चाहिँ 3 र यता चाहिँ कति भयो अरे 3/1 भनेपछि यसलाई चाहिँ हाम्रो के गर्न मिल्छ भन्दाखेरि योलाई 3/3 चाहिँ है 3/3 को गर्न मिल्छ हैन सो 3/3 गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँनिर ब्रोडकास्टिङ कस्तो हुन्छ है भन्दाखेरि अब यो छ यसको ब्रोडकास्टिङ यसलाई 3/3 मा लैजाने है यसलाई 3/3 मा लैजाने यसलाई पनि 3/3 मा लैजाने है दुवैलाई 3/3 मा लैजाने है गर्दाखेरि यो गर्दाखेरि के हुन्छ 1 2 3 अनि यता डुप्लिकेसन यता डुप्लिकेसन हुन्छ यसको यतातिर चाहिँ 1 2 3 1 2 3 अनि 1 2 3 यसरी डुप्लिकेसन हुन्छ अब तपाईले यो दुईटा जोड्नु भयो लेट्स सी है त अब यसमा हामीले air 1D र air Sept लाई जोड्यो भने चाहिँ हाम्रो रिजल्ट के आउँछ होला 3/3 यस 3/3 को हुन्छ है हेर्नुस् है अब के आन्सर के आउँछ 2 3 4 अनि 3 4 5 हो is that right हैन 3 4 5 अनि अर्को के आउँछ 4 5 6 हो 4 5 plus 6 यस्तो आउँछ हैन 6 हैन okay let's try okay मैले अब यहाँनिर if I do air 1D plus हैन air Sept right let's try 2 3 4 3 4 5 4 5 6 2 3 4 3 4 5 4 5 6 that's it yeah यसरी हुन्छ के so this is called broadcasting है so broadcasting भनेको यही नै हो है so as you can see here हैन so अब यहाँनिर के हो more complicated program यो दुवै array चाहिँ broadcast भयो के हैन हेर्नुस् दुवै array broadcast सर यो ब्रोडकास्टिङ गर्दाखेरि आइदर रो अथवा कलम एउटा चाहिँ म्याच हुनुपर्छ है yeah that's right oh that's correct yeah यसको रुल्सहरु पनि छ यसको रुल्सहरु मैले रुल्सहरु लेखेको छैन मैले पाइथन डेटा साइन्स भन्ने किताब पठाएको छु कि छैन तपाईहरुलाई पठाइदिएको छु है त्यसमा छ के त्यसमा एकदम रुल्सहरु पुरै लेखेको छ है मैले सबैले यहाँ लेखेको छु okay so यो भयो यसमा हेर्नुस् यो सबै अब यो पिक्चरबाट एकदम जुन हामीले तीनटा केस गरियो तीनटै केस यहाँ छ है जस्तै 0 1 2 छ 5 गर्यो भने यता यो दुईटा ब्रोडकास्ट भयो अनि एलिमेन्ट वाइज भयो हैन यसो गर्दाखेरि यो एरे छ हैन यो एउटा एरे छ अनि यो चाहिँ 3/3 छ है यहाँनिर ब्रोडकास्ट भयो है यो ब्रोडकास्ट भयो अनि त्यसपछि एलिमेन्ट वाइज त्यसै गरी अब यो चाहिँ दुवै त यता ब्रोडकास्ट भयो यताको तल ब्रोडकास्ट भयो है अनि है त ओके
So okay, just broadcasting idea बुझ्नु भएन बुझिराख्नु भएको छ सर सर बुझिरहेको छ Okay. Now let's put it into practice. है त हामी जुन broadcasting गर्यौं नि है so एउटा nice एउटा example पनि छ let's look at broadcast कति सजिलो हुन्छ सबै यो चाहिँ हाम्रो कम्पिटिसन सजिलो पार्ने के हाम्रो यो एक्सप्रेसन्सहरु सजिलो कोड सजिलो पार्ने हैन ताकि हामीले मिनिमम कोड लेखेर धेरै काम गर्न सकियोस् हैन so let's see okay okay very simple examples here okay let's okay so we can say broadcast is centering an array eraser till I center them okay I want to center the array center the array means let's go centering the array means let's go mean like say 0 ma okay let's explain this we can do that let's say center great right over say might say you're a 3x3 for random number serve let's create that array first okay create that array first let's see say 10 right? 10 by 3 code array so let's see error okay error1 equals to np dot to random dot random into random normal variable let's see what that is do your normal random okay the your okay random see your uniform distribution like that's still so so np random to random right? This is and say 10 by 3 okay so 10 rows 3 columns 10 by 3 okay so that's error1 let me just see right? just print error1 so this so sorry right 10 by 3 go 10 by 3 go array है अब यसमा यसलाई यसको लेट्स सी यो सबैको हरेक कलमको मिन निकालौं है त हरेक कलमको मिन निकालौं यसको पनि मिन यसको पनि you see can you try to give me the code for that exercise np.min arr, 1 x is equals to 0 हैन 0 भनेको के भयो 0 भनेको रोज भयो हैन 0 भनेको रोज हो अनि चाहिँ यसले कलम along the columns गर्छ हैन यो 0 लाई कोल्याप्स गर्छ के हैन भनेपछि यो कोल्याप्स भयो यसको बेसिकली यसको यो तीनटा नम्बर आउँछ नि त भनेपछि उले चाहिँ यो रो लाई कोल्याप्स गर्दियो नि त सो दैट मेक्स सेन्स हैन ओके सो यो गर्यो भने लेट्स सी हैन यो आयो है ओके अब चाहिँ के हुन्छ तपाईको हरेक हरेक कलमको चाहिँ मिन आयो जस्तै यसको मिन यो हो यो कलमको मिन यो हो यो कलमको यो मिन हो यो हैन अनि हामी के गर्न सक्छौं भन्दाखेरि यसको हामीले यो मिनलाई हरेकको मिन भनेपछि यसमा हरेक पोइन्टबाट त्यसको यो मिन घटाइदियो भने के हुन्छ हरेक पोइन्टबाट मिन घटाइदियो भने के हुन्छ भन्दाखेरि पुरै ग्राफ शिफ्ट हुँदैन पुरै शिफ्ट हुन्छ नि हैन पुरै ग्राफ शिफ्ट भएर के हुन्छ भन्दाखेरि अनि हाम्रो मिन चाहिँ 0 आउँछ है बुझ्नु भनेपछि let me quickly show you that say यसमा मैले के गर्छु भन्दाखेरि मैले error1 let me पहिला let's finish the code and we'll come back to make sense it is अनि will make sense out of it है त अब यो अपरेसनलाई त्यो स्ट्यान्डर्डाइजेसन भन्ने यही नै हो यस स्ट्यान्डर्डाइजेसनमा चाहिँ तपाईको स्ट्यान्डर्डाइजेसन भने के गर्छौं भन्दाखेरि मिन घटाउँछौं स्ट्यान्डर्ड डेभिएसनले डिभाइड गर्छौं हैन ओके
So mean घटाउने हैन ताकि हाम्रो स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1 आओस् हैन mean चाहिँ 0 आओस् र स्ट्यान्डर्ड डेभिएसन 1 आओस् है सो त्यो त्यसरी हैन त्यो गरेपछि के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड नर्मल जस्तोमा जान्छ स्ट्यान्डर्ड नर्मल जान्छ त्यसले गर्दा यो अपरेसन योलाई चाहिँ हामी स्ट्यान्डर्डाइज्ड हैन स्ट्यान्डर्डाइजेसन भनेको त्यही हो है स्ट्यान्डर्डाइजेसन है हामी अब डेटा साइन्समा डेटामा काम फिचर स्केलिङ नै भन्दा हुन्छ भने सी अपरेसनलाई हजुर के भन्नु यो अपरेसनलाई फिचर स्केलिङ नै भन्दा हुन्छ है feature scaling pani yeah in a sense yes feature because these are features basically I think you direct the features name but they like scale yes yeah that makes sense feature harek feature scaling around right okay and then they are standardized right so tele garda hamro computation ekdamai simple bhanna jन्छ कि nice जस्तै तपाईको पिक्सल भ्यालुजहरु सबैको यसरी हैन त्यसलाई स्ट्यान्डर्डाइज गर्यो भने normalize गरेर standardize गर्यो भने चाहिँ अनि computation एकदमै simple so what we can do is right हामीले चाहिँ अब यसलाई चाहिँ स्ट्यान्डर्डाइज भन्नाले सेन्ट्रिक अब यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हामी के पनि गरेका छैनौं हैन हामी खाली मीनलाई मात्रै गरेका छौं यसै हामी खाली सेन्टरिङ गरेका के एरेलाई सेन्टरिङ गरेको है भनेपछि ओके लेट्स फर्स्ट डु इट एन्ड म तपाईहरुले पिक्चर बनाएर म तपाईहरुलाई it will be clear. Right? Okay, so let's see. तपाईँको R1 छ. Okay, this means I know this time let's put it in okay. All means column mean. All means is equal to call means अब यसमा मैले R1 minus call means if let's say that R1 right R1 minus call means right call means right यो गरेर मैले यसलाई चाहिँ के गर्छु भन्दाखेरि centered array right let's see यो गर्छु and let's see अब centered array अब मैले centered array को मैले अब mean चाहिँ अब I don't have to print गरेर केही फाइदा छैन किनभने यस्तै आउने हो यस्तै र्यान्डम नम्बर्स आउँछ है अब मैले के गर्छु भन्दा यसको शेप हेर्छु है त म है सेन्टर्ड अरे को शेप हेर्नु है त डट शेप है कति आउँछ होला 10/3 नै आउनु पर्यो नि हैन 10/3 नै आउँछ अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब यसको हैन चाहिँ अब इन्ट्रेस्टिङ है np.mean है mean centered array है centered array हैन अनि त्यसपछि axis equal to 0 है axis is equal to 0 and यो गर्यो भने let's see है यस्तो के आयो 0 है यो effectively 0 is exactly 0 छैन तर effectively 0 this is also effectively 0 and this is 0 त यो 0 नै आइरहेछ है 0 0 0 हाम्रो के भयो सबै तीनवटै array तीनवटै जुन कलम्सहरु छ तिनीहरुको mean चाहिँ के आयो 0 आयो भनेपछि we centered हामीले हाम्रो त्यो arrayलाई चाहिँ सेन्टर गर्यो है अब let's see अब let's try to make sense out of this है अब हामीले खासै के गर्यो भन्दा यो हो हामी सिम्पल यो त के पनि एकदमै सिम्पल कुरा गरेको छौं है एकदमै सिम्पल कुरा गरेको छौं जुन के तपाईले यो मैले एक्सप्लेन गरेपछि तपाईलाई एकदमै क्लियर हुन्छ है अब यसमा के छ भन्दाखेरि हाम्रो 10/3 को रेट छ त हैन सो let's say x1 x2 x3 है x1 x2 x3 छ है अनि तीनटा छ हैन यसमा चाहिँ अफ कोर्स 0 देखि 9 सम्म 10 वटा छ है अब है सबैमा 10 वटा छ अफ कोर्स अब चाहिँ यहाँनिर के एउटा मिन आएको छ यसको अटो मिन आएको छ यसलाई यसो भनौँ यसलाई चाहिँ xm भनौँ है x1m है x2m x2 मिन र x3m है यो मिन आएर these are means it's just तिनको मिन आयो नि मिन ओके अब चाहिँ कस्तो हो भने तपाईको यदि ग्राफ गर्नु भयो हैन x1 लाई तपाईले ग्राफ गर्नु भएको छ
भनेपछि x1 लाई तपाईले ग्राफ गर्नुहुन्छ भने कस्तो हुन्छ त्यही भनौं तपाईको x1 मा जस्तै कुनै नम्बर just pick a few जस्तै मेरो कुनै एउटा नम्बर यहाँ एउटा छ यहाँ एउटा छ यहाँ एउटा छ यहाँ एउटा छ यसरी हैन सो यो one dimensionally प्लट गर्न सकिन्छ हैन ओके सो अब चाहिँ तपाईको यो चाहिँ 0 point है 0 0 यहाँनिर यो 0 छ है अब तपाईको कस्तो छ भने यो जति पनि यहाँ 10 वटा डेटा पोइन्ट्स छ अनि यसको मिन निकाल्यो भने मेबी तपाईको मिन चाहिँ तपाईको जस्तै भनौं जस्तै हाम्रो मिन के आएको छ पोजिटिभ छ कि नेगेटिभ छ लेट्स सी हाम्रो मिन का छ भने राइट हियर I didn't print the mean like print print it. So it's the 0.44, 0.48, or 0.5. Okay? So it's the x1. x1 x1 को 0.43 छ मेरो mean चाहिँ यहाँनिर छ right this is my mean right अब मैले के गरे भन्दाखेरि what I did was जब मैले यो चाहिँ जब मैले यो elements मा एउटा मात्र I'm just considering one है एउटामा मैले चाहिँ जब मैले यो घटाउँछु नि col means यहाँनिर है add 1 minus col means गर्छु नि मैले हरेक पोइन्टबाट त्यो means लाई घटाउँछु है हरेक पोइन्टबाट मैले means लाई घटाउँछु भनेपछि मैले यसबाट 0.4 यो जति छ हैन त्यति नै मैले यसबाट घटाउँछु यसबाट हरेकबाट घटाउँछु भनेपछि होल जुन ग्राफ छ यतातिर शिफ्ट हुन्छ कि हुँदैन होल ग्राफ भनेपछि अब यसको नयाँ पोइन्टहरु के हुन्छ यो चाहिँ यहाँनिर आउला हैन यो चाहिँ यहाँनिर आउला यो चाहिँ यहाँनिर आउला यो चाहिँ यहाँनिर आउला यो चाहिँ यहाँनिर आउला भनेपछि अब मैले यो त्यसरी शिफ्ट गरेको छु नि मिन्स अब जुन नयाँ जुन हरियो पोइन्टहरु छ नि अब यसको मिन लियो भने यसको मिन चाहिँ 0 आउँछ किनभने मैले सबैलाई जुन यहाँ यो अफसेट थियो नि त्यो अफसेट सबै पोइन्टबाट घटायो भने त मेरो मिन 0 आउँदैन सोच्नुस् त यो इज इट इन्टुइटिभ भनेको मतलब बुझ्नु भयो कि बुझ्नु पाएन बुझ्नु भएन ओके बुझिरहेको छु सर बुझ्नु ओके ओके भनेपछि म फेरि एकचोटि भन्छु है फेरि एकचोटि भन्छु जस्तै यो रातो जुन पोइन्ट्सहरु देख्नु भएको छ हैन सो दिस आर ओरिजिनल पोइन्ट्स हैन ओरिजिनल पोइन्ट्सहरु हो हैन अनि यसको मिन हैन मिन भनेको त यसको सेन्टर हो नि त हैन सेन्टर चाहिँ मेरो यहाँ छ है त्यो रातोहरुको सेन्टर के है रातोहरुको सेन्टर यो जुन कालो छ नि दिस इज द मिन है अनि सबैबाट त्यो मिन घटाइदियो भने त होल यो रातोहरु यतातिर शिफ्ट हुन्छ कि हुँदैन जति यो यता गएको छ नि हैन जति यो शिफ्ट छ नि हैन यो डिस्टेन्स छ त्यतिले यता शिफ्ट हुन्छ कि हुँदैन भन्नुस् त होल ग्राफ द होल पोइन्ट्स एकैचोटि सट्ट यता आउँछ नि उसै आउँदैन भन्नुस् हरेक पोइन्टबाट घटाएपछि आउँछ सर आउँछ यो आएपछि अब त्यसको मिन निकाल्दाखेरि त अफ कोर्स 0 आउने भयो नि त यस सर किनभने त्यहाँ जति अफसेट थियो नि जति उता गएको थियो हैन त्यसलाई एडजस्ट गरी यता ल्याइदिएपछि त 0 मै आउँछ हैन अब्भियसली है सो यही नै भएको छ कि त्यो हामीले पुरै त्यो सबै पोइन्टहरुलाई हरेक पोइन्टबाट त्यो मिन त्यसको त्यो पोइन्ट्सहरुको मिन घटाइदिएपछि त सट्टै सबै अनि त्यो पुरै सट्ट यतातिर आउँछ हैन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसको मिन 0 हुन्छ अनि त्यो कुरा यो चाहिँ त मैले एउटा मात्र देखाएँ सेम कुरा यसमा हुन्छ सेम कुरा यसमा हुन्छ सबैबाट आफ्नो आफ्नो करेस्पोन्डिङ मिन घट्दै आएपछि तिनटै 0 मा आयो कि आएन तिनटैको मिन 0 मा आयो कि आएन हजुर सर आयो सर आयो है ल यसमा कसैलाई डाउट छ यसमा कि केही नबुझे जस्तो केही छ Okay, anyway, so it's a source model. So it will make sense. है त अब exactly के भइरहेछ भने चाहिँ
एक्ज्याक्टली यहाँ के भइरहेको छ भन्दाखेरि यस होइन सो ओके यसको अब अलिकति अब ब्रोडकास्टिङ कसरी भयो त है अब लेट्स सी अब ब्रोडकास्टिङ कसरी भयो लेट्स अब यहाँ मैले मेर्छु कसरी ब्रोडकास्टिङ भयो चाहिँ एक्चुअली यसो त्यो पनि हेरौँ है हाउ ब्रोडकास्टिङ अब भन्नुहोस् अब यसमा अब कम्पिटिसन के भयो भन्दाखेरि अब यो भनेको चाहिँ दिस इज वाट दिस इज मैले अब मेरो नोटेसन है त यो चाहिँ के हो भन्दाखेरि एयर वान होइन सो मैले यसलाई एयर वान भनेको छु होइन यसको जुन मिन आउँछ त्यसलाई कल मिन्स भनेर भनेको छु होइन अब यिनीहरूको सेप के हुन्छ एयर वानको सेप कति छ भन्नुहोस् त एयर वानको सेप 10/3 भेरी गुड अनि कल मिन्सको सेप कति छ 1,3 सरी 3 होइन यो उमै होला होइन यो त वान डिमेन्सनमै आउँछ नि होइन हजुर 1,3 कमा yeah 3 comma है 3 commas है isn't that right है 3 comma भनेपछि अब यसलाई हामी भनौँ न 3 comma 10/3 छ 3 commas है भनेपछि अब यसलाई चाहिँ 3 comma भने एटलिस्ट अब यो अघि मैले भन्नुभएको थियो नि सो एटलिस्ट एउटा डिमेन्सन त मिल्यो नि होइन अब यति मिलेपछि होइन ब्रोडकास्टिङ इज फिजिबल होइन भनेपछि यो दुवैलाई 10/3 मा लैजान मिल्छ नि अब यो पहिले 10/3 छ भनेपछि यसलाई 10/3 मा लैजान मिल्यो नि हैन जुन यो कल मिन्स छ यसलाई चाहिँ 10/3 मा लैजाने कि हैन यसलाई चाहिँ हामी 10/3 मा लैजाने है अनि त्यस्तो त कुरा मिल्यो नि है 10/3 गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै यसमा के भयो भन्दाखेरि 10/3 गर्दाखेरि हाम्रो यतातिर 10 यतातिर 3 हुन्छ हैन गर्दाखेरि अब जस्तै यहाँ के छ भने कल मिन्स हाम्रो के आएको थियो 0.4448 र 53 है 0.44 is lovely right sorry about that जस्तै 0.44 हैन 0.48 0.53 त्यो छ नि अब यो चाहिँ अब यही डुप्लिकेसन हुन्छ कि यहाँ 0.44 0.48 0.53 सबै डुप्लिकेसन भयो हैन यहाँ चाहिँ 10 वटा हुन्छ 0.44 0.48 0.53 है त्यसै 10 वटा हुन्छ है 10 वटा रोजहरु हुन्छ अनि त्यसले गर्दाखेरि अनि के भयो हेर्नुस् त यो अब यसबाट यो जुन कलम छ सबैबाट के घटिरहेछ भन्नुस् त सबैबाट के घटिरहेछ जब यो माइनस यो गरिन्छ यो R1 माइनस कल मिन्स गरिन्छ सबैबाट 0.44 घटाएछ कि छैन हेर्नुस् त करेस्पोन्डिङ हो नि त करेस्पोन्डिङ हेर्नुस् त योबाट यो घट्छ योबाट यो घट्छ लास्टकोबाट यो घट्छ हैन सबैबाट के भइरहेछ सबैमा के छ माइनस 0.44 भएको छ कि छैन हेर्नुस् त माइनस हैन त्यसै गरी यसमा हेर्नुस् त सेम थिङ सबैबाट के घटाएछ 0.48 हेर्नुस् त सबैबाट माइनस 0.48 घटिरहेछ है अब थर्डमा हेर्नुस् त यसमा यो र यो हेर्नुस् त हैन सबैबाट माइनस 0.53 घटिरहेछ हरेक पोइन्टबाट Making sense? Sir. ठिक छ हैन Sir. अब हामीले यहाँ एप्रिसिएट गर्नुपर्ने के भन्दाखेरि look at the simplicity of the code है कोडको सिम्प्लिसिटी हेर्नुस् त can it get easier than this can it get simpler than this हेर्नुस् त ओके सिम्पली के यति हो नि हाम्रो एक्सप्रेसन भनेको सिर्फ यति हो योभन्दा अरु केही पनि छैन R1 minus call means that's it can it get simpler no योभन्दा सिम्पल हुन सक्ला त अति सिम्पल एक्सप्रेसन हैन it takes care everything really back okay पर्दा पछाडी हैन takes care of everything and gives us nice with you हाम्रो एरे सिम्पल एरेमा यस्तो त मिलियन डिमेन्सन एरे हुन सक्छ हैन मिलियन वटा रोज मा एरेज हुन सक्छ यही सेम एक्सप्रेसन वर्क्स फर मिलियन हैन मिलियन रोज एरे है कति सिम्पल है यो हो कि पाइथनको पावर है यसको पावर यसको सिम्प्लिसिटीमा छ कि बुझ्नुभयो alright so ठिक छ के क्वेशन छ यसमा हाम्रो ओके त्यो गरेपछि as you can see हैन एरेजर सबैको यो सबैको मिन चाहिँ माइनस के 0 0 0 है किनभने हामीले त्यति
जति उता गएको थियो हैन सेन्टर भन्दा जति उता गएको थियो त्यो हैन त्यसलाई हामी तानेर सेन्टरमै ल्यायौँ that's what we did right okay all right so just बुझिराख्नु भएको छ हैन नबुझे जस्तो भएको छ alright त्यही हो तपाईहरुले read the notes हैन त्यो एकैचोटिमा बुझ्नुहुन्छ भने पनि हैन clear crystal clear बुझ्नुहुन्छ भने पनि I don't expect तर बुझ्नु धेरै जसले बुझ्नु भएको छ which is good right so please read the notes and then try read मात्रै गर्नु हुँदैन you need to try them out play with them right and think about it think all right so very good अब let's अर्को चाहिँ हामी के गर्छौँ भन्दाखेरि comparisons mask and boolean logic है त okay let's see how we can use boolean masks to examine and manipulate values in numpy arrays है अब अर्को के छ mask अर्को powerful idea अर्को powerful mechanism है so यसबाट हाम्रो हैन यो हैन त्यो पाइथन यति सजिलो छ तर त्यसको त्यो कसरी काम गर्छ त्यो मेकानिजम बुझ्यो भने एकदमै सजिलो छ के मास्क अनदर यस्तो सिम्पल हैन यो यति धेरै एनालिसिस गर्दाखेरि सिम्पल कोड लेखेर यो पनि यो मास्कहरु पनि त्यही नै हो है मास्किङ गरेर यति सजिलोसँग हामीले हैन कम्पिटिसन गर्नु चाहिँ you'll see that है that is a mask भने के त the comparison operators use function. NumPy also implements comparison operators less than or greater than as element-wise functions. Result of this operation is always an array with Boolean data type. Right? So the question is the story chunk. What is simple sense? Okay. This is fascinating, really fascinating. Say to Michael, what Eric is one. Let's R1D theorem. This is test theorem. Okay. Or you saw R1D. Whenever see if I do this, say R1D, but yes, my R1D really. If I do this and say R1D, right? I do greater than, let's see, greater than or equal to 1. Okay. Oh, yeah, see, let's see. See? Okay. So true. I can only all of them. You open greater than 1, you open greater than or equal to, greater than equal to 1, greater than equal to 1. Something what true sent there, element wise. You found element wise. This one, yeah, true. Also corresponding true and true. The same way to greater than equal to 2 got even counts. Yeah. False, true. False, true. Very good. Okay. Yeah, pseudo false. This was your true, so your true. Okay. We allow idea when you want. False, true. False, true. Very good. Okay. False, true. You see, pretty convenient. Okay. Line boggling. Okay. All right. So you can do those. Right? Supply is like is a similar. You can do any comparison operator. R1D is not equal to 2, but it is chaos. True, false, true. True, false. It's not true answer. It's not equal to 2. It's a false one. True, false, true. Very good. And then likewise, it's even gone to 2 times is SRD. So you can even use expressions, right? So how convenient, understand, right? You syntactic supremacy, no, right? But actually, actual call when your functions are called np.equal, np.not equal, np.less. You use very good answer. It's the same, right? All right, so let's see. Just as with arithmetic function, comparative function with no matter what your shape and size of the array is, right? It works every time. Okay.
let's see the magic. Let's see the magic. Okay. Jस्तै हाम्रो air 2D. We have that. This मतलबमै भन्छ है rather यसलाई random dot ranint right? This is one the 9 picture. Let's see. 3 by 4. So air 2D man. See, it works every time. I mean, no matter not. I mean, it works for any size, any size, any shape of array. Okay? Look at this. Right? Add 2D sum. I want it greater than 5. Right? Let's see. Add 2D greater than 5. See, understand? So, kaka true sa 5, 6 yan true sa. Yes. Yan true sa. Yo true sa. Ya true sa. And 1. Right? See? Okay. So convenient. Very, very convenient. Right? Okay. All right. So even 3D, do not come it works with any. So look at the simplicity of expression. Right? Expression with simplicity, understand? Right? I mean, it's amazing. Okay. Well, let's see. Working with Boolean arrays. Hey, I'm let's see. How many? Okay. I want to know how many numbers are there above 5. It's very simple. It's so simple. 5 भन्दा माथि कतिवटा नम्बर सिधै के भने np.sum हैन जस्तै np.sum right air 2d right greater than 5 greater than 5 कतिवटा छ see त 5 वटा छ हो हेर्नुस् त 1 2 3 4 5 5 वटा छ right simply air 2d greater than 5 कतिवटा 5 right किन भन्दाखेरि यसले चाहिँ false-लाई 0 true-लाई 1 को रूपमा लिन्छ यसरी हैन सम गर्दाखेरि यो सम गर्दाखेरि इन्टिजर चाहियो सबै इन्टिजरमा कन्भर्ट गर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि 0 0 1 1 0 0 1 0 यसरी जान्छ अनि 1 सबै जोडिन्छ 0 त जोड्ने कुरा हुँदैन अनि simply get this है ठीक छ बुझिराख्नु भएको छ ठीक छ everybody okay? Okay, sir. Okay. So, okay, np.sum people or np.count 0 पनि गर्नुपर्छ है by the way np.count 0 यसैमा तपाईको जस्तै यसमा पनि एक्सेस राखेर पनि गर्नुपर्छ जस्तै भनौँ जस्तै एउटा ट्राई गर्नु है त यसमा जस्तै अब यो हरेक रोमा कतिवटा छ हरेक रोमा greater than 5 कतिवटा छ कसरी गर्ने हरेक रोमा एक्सेस कति दिने हरेक रोमा छ 1 है 1 गरे भने चाहिँ हरेक रोमा कतिवटा छ भने जस्तै एक्सपेक्टेड आन्सर के हुन्छ एक्सपेक्टेसन के हुन्छ फर्स्ट रोमा कतिवटा छ greater than 5 2 second row 1 third ma 2 yes that's right किनभने यसमा यहाँ दुईटा ट्रु छ यसमा एउटा ट्रु छ यहाँ एउटा छ यहाँ एउटा छ so 2 1 हैन so हाम्रो आन्सर 2 1 very good see त्यसै गरी मलाई हरेक कलममा कतिवटा छ लागि मैले यसैमा 0 गर्ने हो के भन्छ 0 so 0 अब यसमा एक्सेस मैले कति दिनु पर्छ 1 दिने हो सरी मलाई चाहिँ रो त भइसक्यो कलममा गर्नुको लागि एक्सेस 1 नै हो
column wise, say 0, 0, 0. 0, Expectation. What is the expected answer? 0, 1, 2, 2. 0, 1, yeah, 2. है ट्रुको कतिवटा छ यसमा ट्रु छँदै छैन यसमा एउटा छ यसमा दुईटा छ यसमा दुईटा छ यस है सो 0 1 2 है see how convenient है okay so अब यसै गरी we can also do this है np.count count non-zero है count non-zero है यसरी पनि गर्न मिल्छ count non-zero and this is the add to d greater than 5. Right? Simply, you should get the same answer. 5. So 5 nahi aata thiyo. Anyway, isko 5 aata thiyo. So, यसरी गर्दा पनि भयो अब यो सम सजिलो नि np.count non-zero हुन्छ np.sum. Okay, all right. Let's see. Second thing, counting entries. Okay, अब any है np.any र np.all है अब any मा के हुन्छ are there any values greater than 8 है greater than okay np.any है very simple sir है so let's try it okay? So add 2d is going to be reference once again I'll be right back. Okay, so np.any so np.any is there so I can let's try it. So np.any right is there any value that okay np.any r2d greater than say greater than 9 or 8 right let's try this is there any value that is greater than 8 right let's try so false right so is there any value भन्दाखेरि छ त 8 भन्दा माथि छैन है false छैन so greater than 8 भन्दा छैन नि है so likewise if I do 7 greater than 7 what do you think is there any value that is greater than 7 False नै आउँछ 7 to 7 भन्ने ठुलो छैन still false okay let's say if I do 6 then opposite true आउँछ also true 7 too okay very good okay so how about all np.all too are all the values greater than that right okay so are all the values greater than 6 no right also false
जस्तै अब यसमा how about this? Are all the values greater than 0? True. True, because all of them are positive. True. Used by any. So the same thing we can do using axes. The axis equal to 0 गऱ्यो भने है x is equal to 0 say so add 2d x is equal to 0 let's see x is equal to 0 दियो मैले column wise so if I do np dot all greater than or equal to 1 okay okay but if it's के आउँछ True, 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 true. Yeah, true. Rather is around about 2. True, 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 true. Greater than 2. False, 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 true. False, true. Very good. Yes. So false. किन भन्दाखेरि यो किनभने 0 दिने बित्तिकै कलम वाइज जान्छ है कलम वाइज जस्तै यो कलममा 2 भन्दा माथिको छ नै हैन सबै छैन नि हैन सबै छैन भने चाहिँ फल्स आयो त्यसो सबै 2 भन्दा माथि छैन किनभने यहाँ यो 1 छ है सो यो पनि फल्स हो यहाँ पनि यो 1 ले गर्दाखेरि फल्स छ किनभने सबै 2 भन्दा माथि छैन तर यहाँ चाहिँ सबै 2 भन्दा माथि छ द्याट्स व्हाई वी आर ट्रू है अब यसैलाई मैले एनी गरेँ भने के हुन्छ True. Any, yes, true. सबैमा है सबैमा yes. सबै true छ है एनीमा सबै true छ है we try है सबैले बुझिराख्नु भएको छ यो कुरा all right okay so if that all if that any access to भइहाल्यो है okay त्यस्तै गरी we can do bitwise logical operations सुरु गर्न सकिन्छ है okay so अब यसमा अब यस्तो छ एक्चुअली so let's see so we can do bitwise x is greater than 2 x is less than 5 okay so so there's the I think we have R1D okay? So maybe I can do just this one. So how about this? R1D greater than 1 girl. And you like parenthesis greater than parenthesis and then ampersand okay ampersand bitwise with ampersand okay so यहाँ near my अर्को R1 is R1D okay R1D and let's see less than 2 okay so के भन्छ होला R1D greater than 1 ampersand R1D less than 2 right so okay let's figure it out right so the first one के हुन्छ जस्तो so R1D इसको computation इसको valuation के हुन्छ जस्तो R1D greater than 1 false true false true and true right and this is ampersand and ampersand and this is the R1D less than 2 true false yeah true false अब इसको अब evaluation के भयो and bitwise and right false yes false किन भन्दाखेरि यहाँ पनि यो false true यहाँ कुनै एउटा false छ हरेकमा एउटा false छ false see
Okay, so we can do this kind of study bitwise operations. यसैमा if we do OR गरेर के हुन्छ? यसै मैले n को सट्टा मैले if I do OR के हुन्छ? True. यो त यही भइहाल्यो लास्टको चाहिँ यस यो चाहिँ ट्रु हुन्छ यो चाहिँ सबै ट्रु छ सबै ट्रु हुन्छ ट्रु सबैले बुझिराख्नु भएको छ यो बुझ्न गाह्रो त भएको छैन है ओके सो के अझै गर्ने कि यु वान्ट टु स्टप हियर अझै धेरै इन्फर्मेसन ओभरलोड भयो के भन्नुहुन्छ Should we go ahead or just हुन्छ सर स्टप गरौँ त साथीहरुले कसैले अलि ओभरलोड भएको अगाडि बढ्ने यति नै गरौँ यति गरौँ सर यति गरौँ आज यति नै गरौँ न ठिक छ हुन्छ यो धेरै धेरै नयाँ नयाँ कुराहरू आयो है अलिकति ओभरलोड ओके ठिकै छ आज यति नै गरौँ नेक्स्ट टाइम हामी बुलिन रहेछ यो एकदमै यो पछिसम्म चाहिँ यो मतलब यो एकदमै चाहिन्छ कि जस्तै ब्रोडकास्टिङ यो फङ्क्सनहरू भयो मास्किङहरू भयो होइन यो एकदमै चाहिने कुराहरू के पछि हामी यो अहिले पढ्नको लागि पढ्ने मात्रै होइन कि वी एक्चुअली युज इट है एक्चुअल रियल वर्ल्ड डेटामा हामी युज नै गर्नुपर्ने हुन्छ कि है त्यसले गर्दाखेरि यसलाई चाहिँ मास्टरै गर्नुपर्छ कि इफ यु रियली मास्टर दिस तपाईँको डेटा साइन्स चाहिँ एकदमै सजिलो हुन्छ नेक्स्ट टाइम हामी कहाँनिर छोड्यौँ हामीले I just make a note. Okay. So Boolean arrays is fast. So that's weird. So I'll just put it attendance ka liya. Just give me a second. So let me stop.